ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को 26/7/2020 को अव्यक्त महावाक्य। इसको मुख्य सार में रूहानी सेना कल्प कल्प की विजय। बाबा को हामी सबै बच्चाहरू जसले बाबाले रूहानी सेना को टाइटल दिनुभएको छ, बाबामाथिको निश्चयको आधारमा आफूभित्रको मनोविकृतिमाथि लडाईँ लडेर विजय प्राप्त गर्नेवाला रूहानी सेना, जसको विजय निश्चित छ। हरेक कल्प कल्प हामी विजय बनेको हो, अहिले पनि विजय हुन्छौँ। त्यसैको बारेमा आज बाबा भन्दै हुनुहुन्छ, सभी रूहानी शक्ति सेना, पांडव सेना, रूहानी सेना सदा विजय के निश्चय और नशे में रहते हैं ना। बाबाले हामी हरेक बच्चालाई रूहानी शक्ति सेना को रूप में, पांडव सेना को रूप में हेर्दै हुनुहुन्छ र बाबा सोध्दै हुनुहुन्छ कि तिमी बच्चाहरू विजय को निश्चय र नशा में रहिरहेका छौ। और कोई भी सेना जब लड़ाई करती है तो विजय की गारंटी नहीं होती। हार पनि हुन सक्छ, जीत पनि हुन सक्छ। तर यहाँ बाबा को हरेक बच्चा को कल्प कल्प को लागि फिक्स छ कि विजय जरूर प्राप्त हुन्छ। निश्चय नहीं होता कि विजय निश्चित है ही, लेकिन आप रूहानी सेना, शक्ति सेना सदा इस निश्चय के नशे में रहते कि न सिर्फ आपके विजय लेकिन कल्प कल्प के विजय है। बाबाले भन्नुहुन्छ दुनियाँमा कुनै पनि सेनाहरू जब लडाईँमा जान्छन्, जितेर पनि आउन सक्छन्, हारेर पनि आउन सक्छन्। निश्चय यो हुँदैन कि विजय नै निश्चित छ भनेर। तर यहाँ तिमी रूहानी शिव शक्ति सेनालाई यो नशा छ र यो पनि निश्चित छ कि हामीले अवश्य पनि विजयलाई प्राप्त गर्न सक्छौं। अपने कल्प पहले के विजय की कथाएं भी भक्ति मार्ग में सुन रहे हो। पांडवों के विजय की यादगार कथा अभी भी सुन रहे हो। अपने विजय के चित्र अब भी देख रहे हो। भक्ति में सिर्फ अहिंसक के बजाय हिंसक दिखा दिया है। रूहानी सेना को जिस्मानी साधारण सेना दिखा दिया है। अपना विजय का गायन अभी भी भक्तों द्वारा सुन हर्षित होते हो। गायन भी है ना, प्रभु प्रीत बुद्धि विजयंती, विपरीत बुद्धि विनशंती। तो कल्प पहले का आपका गायन कितना प्रसिद्ध है ना। निश्चय बुद्धि, प्रीत बुद्धि को विजय निश्चित छ र जसको विपरीत बुद्धि छ प्रभुसँग, परमात्मासँग, उसको विनाश निश्चित छ। त्यति बेला धरामा परमात्मा पिता आउनुभएको छ, जसले यो परमात्मा पिताको अवतरण र यो परमात्माको महान कार्यको माथि विश्वास गर्छ। ए अनुसार परमात्माको महावाक्यलाई सुन्दै आफ्नो जीवनलाई परिवर्तन गर्दै गर्दै जान्छ। समय अनुसार उसको विजय निश्चित भयो। त्यही बाबाले आज हामीलाई याद दिलाउँदै हुनुहुन्छ, तिम्रो आफ्नो गायन कति प्रसिद्ध छ। प्रभु प्रीत बुद्धि विजयंती, विपरीत बुद्धि विनशंती। विजय निश्चित होने के कारण निश्चय बुद्धि विजयी हो, इसलिए माला को भी विजय माला कहते हैं। तो निश्चय और नशा दोनों है ना। कोई भी अगर पूछे तो निश्चय से कहेंगे कि विजय तो हुई पड़ी है। क्या कहेंगे? निश्चय से कहेंगे कि विजय तो हुई पड़ी है। हाम्रो विजय निश्चित छ, अवश्य नै विजय हुन्छ, यो निश्चयले भन्न सक्छौं। स्वप्न में भी यह संकल्प नहीं उठ सकता कि पता नहीं विजय होगी या नहीं। नहीं, हुई पड़ी है। पास्ट, कल्प और भविष्य को भी जानते हो। त्रिकालदर्शी बन उसी नशे से कहते हो। सभी पक्के होना, सबैलाई यो निश्चय छ, नशा छ। बाबा सोध्दै हुनुहुन्छ बाबाको हरेक बच्चालाई, सबै तिमी पक्का छौ कि हाम्रो विजय निश्चित छ भनेर। अगर कोई कहे भी सोचो, देखो क्या कहेंगे, अनेक बार देख चुके हैं। कोई नई बात हो तो सोचे भी, देखे भी,
यह तो अनेक बार की बात अब रिपीट कर रहे हैं। यो पटक मात्र होइन, हरेक कल्पमा, हरेक 5000 वर्षमा बाबा यो धरतीमा आउनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला पनि आउनुभएको थियो, कल्प पहिला। त्यति बेला पनि हामीलाई नै बाबाले यसरी छाड्नुभयो, रोज्नुभयो यो विश्व परिवर्तनको लागि। त हामी नै यो कार्यमा विजय प्राप्त गर्नेवालाको लिस्टमा हामी नै थियौँ। यो एकपटकको कुरा होइन, कल्प कल्पको कुरा हो। त्यस कारण जो कुरा पहिले गरिसकेको छ अनुभव, जो कुरा विजय हासिल गरिसकेको छ भने त्यही अहिले रिपिट हुँदैछ। त्यस कारण हामीलाई अझ निश्चित छ। तो ऐसे निश्चय बुद्धि ज्ञानी तो आत्माएं, योगी तो आत्माएं होना आज अफ्रिका के ग्रुप का टर्न है। बाबाको अगाडि त्यति बेला यो मुद्दे सुन्दै गर्दा मधुवनमा अफ्रिका निवासी बाबाको बच्चाहरू थिए। ऐसे तो सभी अब मधुवन निवासी हो, परमानेंट एड्रेस तो मधुवन है ना। हरेक बाबाको बच्चाको वास्तविक घर परमात्मा अवतरण भूमि मधुवन, जसलाई बाबाले भन्नुहुन्छ तिमी हरेक बच्चाको पर्मानेन्ट एड्रेस त मधुवन नै हुन्छ। ठाउँ ठाउँमा तिमी सेवाको लागि गएको भन्नुहुन्छ बाबा। वह तो सेवा स्थान है, सेवा स्थान हो गया दफ्तर, लेकिन घर तो मधुबन है ना। सेवा के अर्थ अफ्रीका, यूके आदि चारों तरफ गए हुए हो। चाहे धर्म बदली किया, चाहे देश बदली किया, लेकिन सेवा के लिए ही गए हो। याद कौन सा घर आता है, मधुबन या परमधाम। सेवा स्थान पर सेवा करते भी सदा ही मधुबन और मुरली यही याद रहता है ना। अफ्रीका में भी सेवार्थ गए हो ना। सेवा ने ज्ञान गंगा बना लिया, ज्ञान गंगाओं में ज्ञान स्नान कर आज कितने पावन बन गए। बाबा को ज्ञान मधुबन भूमिबाट सुरुवात भएको ज्ञानलाई हरेक स्थानमा, हरेक देशको हरेक बच्चाहरूले अनेक आत्माहरूलाई ज्ञान दिँदै कति आत्माहरू बाबाको बच्चा बन्दैछन्, यो कार्यमा जुड्दैछन्, पावन बन्दैछन्। त्यसकारण बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यो सेवाले ज्ञान गंगा बनाएको छ। तिमीले ज्ञान दिने सेवा गरेका छौ, त्यो ज्ञानको माध्यमले अनेक आत्मा पावन बनेका छन्। बच्चों को भिन्न भिन्न स्थानों पर सेवा करते हुए देख बाप दादा सोचते हैं कि कैसे कैसे स्थानों पर सेवा के लिए निर्भय बन बहुत लगन से रहे हुए हैं। अफ्रीकन लोगों का वायुमंडल, उनका आहार व्यवहार कैसा है, फिर भी सेवा के कारण रहे हुए हो। हरेक बाबाको बच्चा नयाँ नयाँ ठाउँमा, नयाँ देशमा, नयाँ स्थानमा सेवा गर्न जाँदाखेरि त्यो ठाउँको वातावरण भिन्न हुँदाहुँदै पनि, रहनसहन भिन्न हुँदाहुँदै पनि त्यहाँ एडजस्ट भएर सेवा गर्नुपर्ने हुन्छ। तो बाबा भन्दै हुनुहुन्छ सेवा का बल मिलता रहता, सेवा का प्रत्यक्ष फल मिलता है, वह बल निर्भय बना देता है। कभी घबराते तो नहीं होना। नयाँ स्थानमा गएर सेवा गर्दाखेरि बाबा सोध्दै हुनुहुन्छ कभी घबराते तो नहीं होना। और ऑफिशियल निमंत्रण पहले यहाँ से मिला, विदेश सेवा का निमंत्रण मिलने से ऐसे ऐसे देशों में पहुँच गए। बाबा को ज्ञान दिनको लागि, सेवा गर्नको लागि निमंत्रण की सेवा का फाउंडेशन यहाँ से ही शुरू हुआ। सेवा के उमंग उत्साह का प्रत्यक्ष फल यहाँ के बच्चों ने दिखाया। बलिहारी उस एक निमित्त बनने वाले की, जो कितने अच्छे अच्छे छिपे हुए रतन निकल आए। अभी तो बहुत वृद्धि हो गई, वह छिप गया और आप प्रत्यक्ष हो गए। जसले कार्यक्रम गर्नको लागि त्यो स्थानमा निमन्त्रण दियो पहिला, अब अरू अनेक आत्माहरू ज्ञानमा निस्कँदै गयो। पहिलाका आत्मा रहे पनि नरहे पनि त्यो आत्माको माध्यमले कति आत्माहरू बाबाको बच्चा बन्यो। निमंत्रण के कारण नंबर आगे हो गया तो अफ्रीका वालों को बाप दादा आफरीन लेने वाले कहते हैं। आफरीन लेने का स्थान है क्योंकि वातावरण अशुद्ध है। अशुद्ध वातावरण के बीच वृद्धि हो रही है, इसके लिए आफरीन कहते हैं। तो बाबाले अशुद्ध वातावरणमा भिन्नै रहनसहन भएको ठाउँमा पनि बाबाको ज्ञानको माध्यमले अनेक आत्माले राम्रो अनुभूति गर्दैछ। त्यसकारण यो स्थान भनेको आफैले लेनेको स्थान बाबा भन्दै हुनुहुन्छ।
शक्ति सेना और पांडव सेना दोनों ही शक्तिशाली हैं। मेजॉरिटी इंडियंस है, लेकिन इंडिया से दूर हो गए तो दूर होते भी अपना हक तो नहीं छोड़ सकते। वहाँ भी बाबा का परिचय मिल गया, बाबा के बन गए। नैरोबी में मेहनत नहीं लगी, सहज ही बिछड़े हुए पहुँच गए। और गुजरातियों के यह विशेष संस्कार हैं, जैसे उनकी यह रीति है, सभी मिलकर गरबा रास करते हैं, अकेले नहीं करते। छोटा हो चाहे मोटा हो, सब मिलकर गरबा डांस जरूर करते हैं। तो यह संगठन की विशेषता है, निशानी है। सेवा में भी देखा गया, गुजराती संगठन वाले होते हैं, एक आता तो 10 को जरूर लाता। यह संगठन की रीति अच्छी है, उन्होंने इसलिए वृद्धि जल्दी हो जाती है। कतिपय इंडिया मूलका व्यक्तिहरू पनि अफ्रिकामा थिए। त बाबा हैन त्यहाँको सबै बच्चाहरूको अगाडि मुरली चलाउँदै गर्दाखेरि बाबाले त्यो गुजराती बच्चाहरूलाई याद गर्नुभयो। अनि त्यही प्रकारले त्यही संस्कारले गर्दा एउटा बच्चाले अनेक बच्चालाई तयार गर्न सक्छ। सेवा की वृद्धि और विस्तार भी हो रहा है। ऐसे ऐसे स्थानों पर शांति की शक्ति देना, भय के बदले खुशी दिलाना, यही श्रेष्ठ सेवा है। ऐसे स्थानों पर आवश्यकता है। राम्रो भइरहेको ठाउँमा त त्यसै पनि राम्रो छ, जहाँ नराम्रो वातावरण छ त्यो ठाउँमा राम्रो वातावरण बनाउनु आवश्यक हुन्छ। त बाबाले भन्छ यस्तो स्थानमा अहिले बाबाको सेवा भयो, यो एकदमै आवश्यक थियो। बाबा भन्दै हुनुहुन्छ विश्व कल्याणकारी हो तो विश्व के चारों ओर सेवा बंटी है और निमित्त बनना ही है। कोई भी कोना अगर रह गया तो उल्लना देंगे। कुनै पनि स्थानमा कुनै पनि व्यक्ति बाबाको परिचय पाउनबाट वञ्चित भयो भने, कोही व्यक्ति रह्यो भने बाबा भन्दै हुनुहुन्छ मैले त थाहै पाइनँ भनेर उल्लना दिन सक्छ। त्यसकारण सेवा गर्दै जाँदाखेरि, अनेक आत्मालाई ज्ञान दिँदै जाँदाखेरि कुनै पनि कुना कुनै पनि ठाउँ बाँकी नरहोस्। बाबा भन्दै हुनुहुन्छ सेवाको लागि बाबाले इशारा दिँदै हुनुहुन्छ कोई भी कोना अगर रह गया तो उल्लना देंगे। अच्छा है हिम्मते बच्चे मदते बाप। बरु जस्तो सुकै स्थान होस्, सेवा गर्नु छ भनेपछि एक कदम हामीले हिम्मत गर्नुपर्छ। सकिन्न कि त्यो ठाउँमा हुन्न कि त्यो ठाउँमा त यस्तो वातावरण छ तिनीहरूले ज्ञान सुन्दैनन्, मान्दैनन्, भगवानलाई स्वीकार्दैनन् भन्ने कुरा नसोच्ने। हामीले बाबाको आज्ञा अनुसार हाजिर गर्ने, हिम्मत राख्ने, बाकी हजारों कदम मदद बाबाले गर्नुहुन्छ। हैंड्स भी वहाँ से ही निकल और सेवा कर रहे हैं। यह भी सहयोग हो गया ना। एक दुई आत्मा सेवाको लागि त्यो ठाउँमा गयो, त्यहाँ गएपछि त्यहीँको आत्माहरू तयार हुन्छ त्यहाँको लागि सेवा बढाउनको लागि। स्वयं जगे हो तो बहुत अच्छा, लेकिन जग कर फिर जगाने की भी निमित्त बने, यह डबल फायदा हो गया। बहुत करके हैंड्स भी वहाँ के ही हैं, यह विशेषता अच्छी है। विदेश सेवा में मेजॉरिटी सब वहाँ से निकल वहाँ ही सेवा के निमित्त बन जाते। विदेश ने भारत को हैंड्स नहीं दिया है। तो भारतबाट गएर विदेशमा सेवा सुरुवात भयो, त्यहाँ बाबाको बच्चा तयार भयो, त्यही सेवाको लागि प्रयोग भयो त्यो जनशक्तित्व ह्यान्ड्स। बाबा चाहिँ त्यहाँबाट आएर यता सेवा गर्न आवश्यक परेन, यताबाट गएर उता सेवा भयो, त्यहाँ बच्चा तयार भयो, त्यहीको सेवाको लागि विस्तार गर्नको लागि त्यो बच्चाको त्यहाँ विशेषता युज भयो। भारत ने विदेश को दिए हैं, भारत भी बहुत बड़ा है, अलग अलग जोन है। स्वर्ग तो भारत को ही बनाना है, विदेश तो पिकनिक स्थान बन जाएगा। तो सभी एवर रेडी होना। आज किसको कहाँ भेजे तो एवर रेडी होना है। बाबा सेवाको लागि त जहाँ पनि जानुपर्छ। जब हिम्मत रखते हैं तो मदद भी मिलती है। एवर रेडी जरूर रहना चाहिए, और जब समय ऐसा आएगा तो फिर ऑर्डर तो करना ही होगा। बाप द्वारा ऑर्डर होना ही है। कब करेंगे वह डेट नहीं बताएंगे, डेट बताएं तो फिर तो सब नंबर 1 पास हो जाए। यहाँ डेट का ही अचानक एक ही क्वेश्चन आएगा, कसैलाई यति दिनपछि तिमीलाई प्लान्टमा जानु छ भनेपछि त
त्यो बिचमा उसले विभिन्न प्रकारको तयारी गर्न सक्छ। अचानक अहिले जाऊ भन्यो भने होइन मलाई यस्तो छ त्यो गर्नु छ, म अहिले जान सक्दिनँ, भोलि जाउँला भन्छ नि। अचानक पेपरमा को बच्चा तयार हुन्छ त, पास हुन्छ त, त्यो पनि बाबाको द्वारा चेकिङ हुन्छ। एभर रेडी होना, कहीं यहाँ ही बैठ जाओ, त्यो बाल बच्चे घर आदि याद आएगा। होइन मधुबन पुगेको अवस्थामा सबै बच्चाहरू, गृहस्थी बच्चाहरू मधुबनमा बाबा मिलनमा गएको हुन्छ। त्यति बेला ल बच्चा अब यहीँ बस्छ भन्दाखेरि त कारोबार त समेटिसकेर गएको त थिएन बस्ने किसिमले। तो सुख के साधन तो वहाँ है, लेकिन स्वर्ग तो यहाँ बनना है। तो सदा एवर रेडी रहना, यह है ब्राह्मण जीवन की विशेषता। विदेशमा त कई प्रकारको भौतिक उन्नति त धेरै भइसकेको छ। त्यसकारण बाबाले भन्नुहुन्छ भारतभन्दा त विदेशमा बढी सेवाको सुखको साधनहरू छ। त विदेशी बच्चाहरूको लागि बाबा भन्ने हुनुहुन्छ सुखको साधन वहाँ छ, तर भारतको आसपास जुन भूमिलाई बाबाले अविनाशी भूमि भन्नुहुन्छ, स्वर्ग त फेरि यही नै हुनेछ। अपनी बुद्धि की लाइन क्लियर हो, सेवा के लिए निमित्त मात्र स्थान बाबा ने दिया है। तो निमित्त बनकर सेवा में उपस्थित हुए हो, फिर बाबा का इशारा मिला तो कुछ भी सोचने की जरूरत ही नहीं। जब असली घर, वास्तविक घर मधुबन हो र सेवाको लागि ठाउँ ठाउँमा गएको, विभिन्न एउटा परिस्थितिवश परिवेश कारणवश कसैको त्यहाँ होइन कोही नोकरीको लागि होस् या कसैको त्यहाँ जन्म त्यहाँ भयो, घर त्यहाँ भए पनि बाबाले सबै ठाउँको बच्चाहरूलाई समेट्दै हुनुहुन्छ। आफ्नो वास्तविक घर बाबाले याद दिलाउँदै हुनुहुन्छ। तो बाबा भन्दै हुनुहुन्छ बाबा का इशारा मिला तो कुछ भी सोचने की जरूरत नहीं, डायरेक्शन प्रमाण सेवा अच्छी कर रहे हो, इसलिए न्यारे और बाबा के प्यारे हो। अफ्रीका ने भी वृद्धि अच्छी की है, वीआईपी की सेवा अच्छी हो रही है, गवर्नमेंट के भी कनेक्शन अच्छे हैं। यह विशेषता है जो सर्व प्रकार वाले वर्ग की आत्माओं का संपर्क कोई न कोई समय समीप ले ही जाता है। हैन बाबाको यो कार्य बाबाले भन्नुहुन्छ, सेवाको लागि बाबाले सिकाउनुहुन्छ यो ज्ञान कसलाई दिने कसलाई नदिने भन्ने एउटा कोही विशेषको एउटा क्षेत्रको लागि, वर्गको लागि, उमेरको लागि मात्रै फोकस गरिन्न। हैन यहाँ कोही आज दुनियाँमा विभिन्न प्रकारको कोही विशेष स्कुलहरू हुन्छ, कलेजहरू हुन्छ, यस्तो महिलाहरूको लागि या अपाङ्गको लागि या बच्चाहरूको लागि या फलाना जातिको लागि भन्ने कोही यस्तो सङ्घ सङ्गठनहरू हुन्छ। तर यो बाबाको विश्वविद्यालय, यो आश्रम बाबाको यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा दिने ज्ञान हरेक वर्गको व्यक्तिलाई, हरेक उमेरको व्यक्तिलाई, हरेक क्षेत्रमा कार्यरत व्यक्तिको लागि हो, कसलाई दिने कसलाई नदिने भन्ने छैन। त्यसकारण बाबाले भन्नुहुन्छ सबै प्रकारको सबै वर्गको व्यक्तिहरूलाई तिमीले सम्पर्कमा ल्याउनुपर्छ, ताकि हरेक आत्माले बाबाको ज्ञानलाई सुन्न पाउने त्यो हरेक आत्माको हक छ, त्यो अधिकार उनीहरूले पाउँछन्। र हरेक आत्माको द्वारा नै सबैको सहयोगले नै सुखमय संसार निर्माण हुनको लागि सजिलो पनि हुन्छ। सबैलाई यसमा सहभागी गराउनुपर्छ। त्यसकारण बाबा भन्नुहुन्छ त्यो गभर्नमेन्ट होस् या कुनै पनि वर्गको व्यक्तिहरूलाई तिमीले सम्पर्कमा ल्यायो भने हरेक आत्माले बाबाको परिचय पाउन सक्छन्, हरेक आत्मालाई जगाउनुपर्छ भन्ने हुनुहुन्छ बाबा। आज सम्पर्क वाले कल सम्बन्ध वाले हो जाएंगे। सुरुमै सम्बन्धमा त आउँदैनन्, सुरुमै दिनौँ यो ज्ञान योगको उनीहरूले पालना त गर्दैनन्, तर बुझ्दै जाँदा सम्पर्कमा आउँदै जाँदाखेरि पछि पछि उनीहरूले परमात्मा कार्यलाई राम्रोसँग चिन्न सक्छन् र आफ्नो जीवनमा पनि प्रयोग गर्न सक्छन्। संपर्कवाला नै सम्बन्धमा आउन सक्छन्। उनको जगाती रहना चाहिए, नहीं तो थोड़ी आँख खोल फिर सो जाते हैं। कुंभकर्ण तो है ही हैन। आज यो ज्ञानको हिसाबले भगवान बाबाले त हरेक त सबै बाबाको बच्चा, संसारको सबै आत्मा मनुष्य आत्माहरू त आज कोही हैन कोही ठुलो पोस्टमा छ, म त एकदम आफू ठुलो भन्ने सोचेको हुन्छ। भगवानको अगाडि सबै मेरा बच्चाहरू कतिपय जागिसके, कतिपय त अझै कुम्भकर्ण छन् भन्नुहुन्छ बाबा। किनकि बाबा धरतीमा आइसक्नु भयो, अज्ञानको निन्द्रामा सुतिरहेका छन्। भगवान आउनुभयो भन्दाखेरि विश्वास गर्दैनन्, मान्दैनन् सबैले। त्यसकारण बाबा भन्नुहुन्छ जगाउने कार्य गरिराख तिमीले। कुम्भकर्ण तो है ही, नींद का नशा होता तो कुछ भी खा भी लेते तो भूल जाते, खा पी भी लेते तो भूल जाते। कुंभकर्ण भी ऐसे हैं, कहेंगे हाँ फिर आएंगे यह करेंगे। हैन ज्ञान सुन्न आउनुहोस् भने राम्रो रहेछ, यो म आउनु पर्ला, भोलिदेखि आउँला,
अनि यस्तो मेरो धन्दा सक्छु अनि 1 महिनापछि आउँला, 1 वर्षपछि आउँला, या म रिटायर भएर आउँला, या मेरो बालबच्चा सानो छन् अलि हुर्काएर आउँला, होइन। सबैको त यही नै कुनै न कुनै यस्तो प्रकारको उत्तर प्राप्त हुन्छ। कहेंगे हाँ फिर आएंगे यहाँ करेंगे, लेकिन फिर पूछो तो कहेंगे याद ही नहीं रहा, है ना। फिर बाहर गए बिर्सिन्छन् बेचारा, इसलिए बार बार जगाना पड़ता है। गुजरातियों ने बाबा का बनने में, तन मन धन से स्वयं को सेवा में लगाने में नंबर अच्छा लिया है। सहज ही सहयोगी बन जाते, यह भी भाग्य है। संख्या गुजरातियों की अच्छी है। बाबा का बनने की लॉटरी कोई कम नहीं है। हर स्थान पर कोई न कोई बाबा के बिछुड़े हुए रत्न है ही। जहाँ भी पांव रखते हैं तो कोई न कोई निकल ही आते। बेपरवाह निर्भय होकर के सेवा में लगन से आगे बढ़ते हैं तो पद्म गुणा मदद भी मिलती है। ऑफिशियल निमंत्रण तो फिर भी यहाँ से ही आरंभ हुआ। त्यति बेला गुजरात नैरोबीको बच्चाहरू अगाडि थियो, इन्डियन मूलका व्यक्तिहरू पनि त्यहाँ थिए। त बाबाले भन्दै हुनुहुन्छ जसले त्यहाँ सेवाको लागि निमन्त्रणमा बोलायो, हैन, अनेक आत्माको सेवाको निमित्त बन्यो। त बाबाले पटक पटक जसले निमन्त्रणा गर्यो उसले त आफ्नो भाग्य त बनायो बाबा भन्नुहुन्छ। फिर भी सेवा का जमा तो हुआ ना, वह जमा का खाता समय पर खींचेगा जरूर। तो सभी नंबर 1 तीव्र पुरुषार्थी आफरीन लेने वाले होना, नंबर 1 संबंध निभाने वाले, नंबर 1 सेवा में सबूत दिखाने वाले, सब में नंबर 1 होना ही है। तब तो आफरीन लेंगे ना, आफरीन तो आफरीन लेते ही रहना है। सभी की हिम्मत देख बाप दादा खुश होते हैं। अनेक आत्माओं को बाप का सहारा दिलाने के निमित्त बने हुए हो। अच्छी ही परिवार के बार को बाबा गुलदस्ता कहते हैं, यह भी विशेषता अच्छी है। एउटा परिवारमा एक मात्र ज्ञानमा नभएर सबै पूरा परिवार अझ उसको खानदान उसको नातागोता पनि सबै मिलेर ज्ञानमा आयो भने जसलाई बाबाले के भन्नु एउटा गुलदस्ता तयार भयो। यह भी विशेषता अच्छी है। वैसे तो सभी ब्राह्मणों के स्थान है। अगर कोई नैरोबी जाएंगे व कहाँ भी जाएंगे तो कहेंगे हमारा सेंटर बाबा का सेंटर है। आज देश विदेश कुनै पनि देशको कुना-कुनामा जहाँ पनि सेन्टर छ, हाम्रो यहाँ नेपालमा पनि कति ठाउँमा हरेक जिल्लामा कुना-कुनामा गाउँ-गाउँमा बाबाको सेन्टर छ। एक स्थानको बच्चाहरू अर्को स्थानमा जान्छ भने सबैलाई खुसी कि यो हाम्रो बाबाको घर हो। हरेक ठाउँमा जाँदा कहाँ बस्ने कहाँ जाने भन्ने कोही छैन, एउटा मात्र घर छैन। एक ठाउँमा हामी सेवा गर्दैछौँ, जहाँ पनि जान्छ हाम्रो आफ्नो घर हो। त सबैको घर बाबाको घर, यो बाबाको यो ईश्वरीय विश्वविद्यालय सबैको घर। त्यस्तै बाबाले त्यहाँ नैरोबीवाला बच्चाको अगाडि भन्दै हुनुहुन्छ, कोही पनि अरू ठाउँबाट त नैरोबीमा कोही जान्छ भने उखो यहाँ हाम्रो बाबाको घर रहेछ। सबैलाई त्यो त्यहाँनिर खुसी प्रदान गर्छ त्यो घरले। हमारा परिवार है, हमारा सेंटर बाबा का सेंटर है, सब कहेंगे तो कितने लकी हो गए। बाप दादा हर एक रतन को देख खुश होते हैं, चाहे कोई भी स्थान के हैं, लेकिन बाबा के हैं और बाप बच्चों का है। बच्चे बाबा के और बाप बच्चों का, इसलिए ब्राह्मण आत्मा अति प्रिय है। एक बाबा और सबै बाबाको बच्चाहरू एक परिवार। त बाबाले हैन जो ज्ञान दिनुभयो, जसले विश्वास गर्यो बाबालाई स्वीकार्यो, त्यो फ्यामिलीको मेम्बर बन्यो, सम्बन्धमा आयो। बाँकी अन्य आत्मालाई पनि बाबाले सम्पर्कमा ल्याऊ भन्नुभएको छ। किन? संसारको सबै आत्माहरू भगवानको बच्चा हो नि। तर भगवान यति बेला आएको बेलामा नस्वीकारेको कारणले गर्दा सम्पर्कमा पनि कोही आएको छैन। त्यसकारण जगाऊ जगाऊ बाबा भन्नुहुन्छ, उनीहरूको सेवा गर, सन्देश देऊ। किनकि सबै बाबाको बच्चा हो, बाबा सबैको हो और सबैको बाबा र बाबाको सबै बच्चाहरू। इसलिए ब्राह्मण आत्मा अति प्रिय है, विशेष है। बाबा धरतीमा आएकै बेलामा बाबालाई चिन्नु यो सबैभन्दा ठुलो विशेषता भयो। एक दो से जास्ती प्यारे लगते हैं। ऊ पनि प्यारो सबै प्यारो, बाबाको हरेक बच्चा बाबाको लागि प्यारो छ। अच्छा, यस अर्को ग्रुपसँग बाबाको मुलाकात। अब रूहानी पर्सनैलिटी द्वारा सेवा करो। अर्को यो क्लासको सार, अब रूहानी पर्सनैलिटी द्वारा सेवा करो।
आप ब्राह्मणों जैसी रूहानी पर्सनैलिटी सारे कल्प में और किसी की भी नहीं है। आज हरेक एउटा व्यक्तित्व जो हुन्छ आकर्षित हेर्दाखेरि कसैको ड्रेसको माध्यमले हुन्छ, कसैको शारीरिक बनावटले हुन्छ, कसैको दुनियावी पद पोजिसनले हुन्छ, कसैको धनले हुन्छ, विभिन्न प्रकारको पर्सनालिटीहरू हुन्छ। यहाँ हामी हरेक बाबाको बच्चाको पर्सनालिटी भनेको बाबाको बच्चा हुनुको नाताले बाबाले जो पवित्रताको पाठ पढाउनु भएको छ त्यसलाई पालन गर्दै गर्दै जान्छौँ र सबैलाई आत्मिक दृष्टिले हेर्छौँ। यो रुहानी पर्सनालिटी, यो प्युरिटीको पर्सनालिटी हामी हरेक बाबाको बच्चाको पासमा छ। त बाबाले भन्नुहुन्छ अब तिमीले आफ्नो रुहानी पर्सनालिटीको द्वारा सेवा गर, सबैलाई आत्मा देख, आत्मिक रूपमा हेर, समान रूपमा हेर, सबैलाई शुभ भावना देऊ। यी कुराहरू बाबाले सधैँ सधैँको मूल्यमा हामीलाई सिकाउनुहुन्छ नि। आत्मिक भाव, आत्मिक स्थिति, रुहानी अर्थात् आत्मिक, रूह भनेको आत्मा। त बाबाले हामी हरेक बच्चालाई तिमीले अब सेवा गर, त यो रुहानी पर्सनालिटीको द्वारा सेवा गर भन्दै हुनुहुन्छ। आप सबकी पर्सनालिटी बनाने वाला ऊंचे से ऊंचा स्वयं परम आत्मा है। आपकी बड़ी से बड़ी पर्सनालिटी है। स्वप्न व संकल्प में भी संपूर्ण प्योरिटी, प्योरिटी को पर्सनालिटी। इस प्योरिटी के साथ साथ चेहरे और चलन में रूहानियत की भी पर्सनालिटी है। रूहानियत को पर्सनालिटी, प्योरिटी को पर्सनालिटी। अपनी इस पर्सनालिटी में सदा स्थित रहो तो सेवा स्वतः होगी। कोई कैसे भी परेशान अशांत आत्मा हो, आपकी रूहानी पर्सनालिटी की झलक, प्रसन्नता की नज़र उन्हें प्रसन्न कर देगी। नज़र से निहाल हो जाएंगे। अभी समय की समीपता के अनुसार नज़र से निहाल करने की सेवा करने का समय है। आपकी एक नज़र से वह प्रसन्नचित हो जाएंगे। दिल की आस पूर्ण हो जाएगी। जैसे ब्रह्मा बाप के सूरत व सीरत की पर्सनैलिटी थी, तब आप सब आकर्षित हुए। ऐसे फलो फादर करो, जस्तो ब्रह्म बाबाले गर्नुभयो त्यही तरिकाले सेवा गर भन्दै हुनुहुन्छ बाबा। सर्व प्राप्तियों की लिस्ट बुद्धि में इमर्ज रखो तो चेहरे और चलन में प्रसन्नता की पर्सनैलिटी दिखाई देगी। बाबाले हामी बच्चाहरूमा जो आफ्नो पर्सनालिटी हुनुपर्ने, जो रूहानी पर्सनालिटी हो, प्युरिटीको पर्सनालिटी हो, साथसाथै जो चेहरामा जो प्रसन्नता हुनुपर्ने प्रसन्नताको पर्सनालिटी हो, त्यसको लागि बाबाले हामीलाई के सिकाउनु भयो? बाबाबाट हामीले के प्राप्ति गरिरहेका छौँ त्यो प्राप्तिको चिन्तन गर, अनुभूति गर। तिमीले यो लिस्टलाई इमर्ज गर, सोच कि कति खुसी हुन्छ। त्यो खुसी तिम्रो चेहरामा झल्किन्छ, त्यही अनुरूप तिम्रो चलन हुन्छ, व्यवहार हुन्छ। यह पर्सनैलिटी हरेक को आकर्षित करेगी। रूहानी पर्सनैलिटी द्वारा सेवा करने के लिए अपनी मूड सदा चेयरफुल और केयरफुल रखो। कुनै पनि कार्य गर्नु छ, मनलाई नराई गरेको, मनमा सोचेको सोचको आधारमा चेहरा देखिन्छ अनि व्यवहार पनि त्यही प्रकारको लुसो लुसो हैन, गर्न मन नलागे जस्तो त्यो एक्टिभ भएर गर्दैन, त्यो कार्यमा सफल हुँदैन। अनेक आत्माको सेवा गर्नु छ, सारा विश्वको सेवा गर्नु छ, समाजको सेवा गर्नु छ, हरेक सम्बन्ध सम्पर्कमा आउने आत्माको सेवा गर्नु छ। त्यसकारण बाबाले भन्नुहुन्छ सबैभन्दा पहिला त तिमीले आफ्नो मुडलाई कस्तो बनाऊ? सदा हर्षित बनाऊ, चेयरफुल बनाऊ और सदा केयरफुल। हैन, मद्वारा कतै डिसर्भिस त हुँदैन हैन, मैले त राम्रो अनुभूति गर्न सकिरहेको छैन भने मेरो द्वारा होला नराम्रो प्रभाव पर्छ, यो पनि त केयर गर्नुपर्छ। तो मूड बदलने नहीं चाहिए। कारण कुछ भी हो उस कारण का निवारण करो। कहिले कसो हाम्रो हरेक सोचाइ के हुन्छ, मैले भनेको सबै कुरा हुनुपर्छ, सबै कुरा हुनुपर्छ पुग्छ भन्ने कसैले पनि संसारमा छैन। सोचेको रोजेको सबै कुरा हुँदैन। परिस्थिति अनुसार जस्तोसुकै कारण भए पनि आफूभित्र खुसीलाई हामीले गायब बनाउनु हुँदैन। सबैसँग तालमेल मिलाएर हामी अगाडि बढ्न सक्नुपर्ने हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ मुड आफ्नो परिवर्तन हुने कुनै पनि कारण किन नहोस्, तर तिमीले त्यो कारणलाई निवारण गर्न सक्नुपर्छ। सदा प्रसन्नता की पर्सनालिटी में रहो। प्रसन्नचित रहने से बहुत अच्छे संस्कार अनुभव करेंगे। प्रसन्नचित आत्मा के संग में रहना, उनसे बात करना, बैठना सबको अच्छा लगता है।
तो लक्ष्य रखो कि प्रश्नचित नहीं प्रसन्नचित रहना है। किन भयो यस्तो, किन भएको होला, नहुनुपर्ने त्यही कुरा मनमा सोची अनुहार अँध्यारो लाएर बस्नुभन्दा त जे छ ठिक छ, आफू त खुसी हुनुपर्छ, सबैलाई राम्रो तरिकाले सोच्नुपर्छ। प्रश्नचित होइन प्रसन्नचित बन भन्दै हुनुहुन्छ बाबा। आप बच्चे बाहर के रूप में भल साधारण पर्सनैलिटी वाले हो, लेकिन रूहानी पर्सनैलिटी में सबसे नंबर 1 हो। आपके चेहरे पर चलन में प्योरिटी की पर्सनैलिटी हो। जितना जितना जो प्योर हैं उतनी उनकी पर्सनैलिटी न सिर्फ दिखाई देती लेकिन अनुभव होती है, और वह पर्सनैलिटी ही सेवा करती है। हामी कसैको पासमा पनि जान्छौँ, कोही पनि हाम्रो पासमा आउँछन्, वो कति राम्रो चम्किलो अनुहार किन भन्छन्, न कोही क्रिम पाउडर छ, न कोही बाहिरी सजावट छ, बाहिरी फेसन छैन। त्यो प्रभाव किन पर्छ? त्यो पवित्रताको प्रभाव हो, मनको सोचको प्रभाव हो, र हामीले प्राप्त गरिरहेको हाम्रो चिन्तनको प्रभाव हो नि। यही प्रभावलाई हामीले अब कहिले कसैलाई राम्रो प्रभाव पर्यो त्यत्तिकैमा खुसी भएर बस्ने होइन कि कुनै पनि परिस्थितिले हाम्रो मुडलाई चेन्ज नगरोस्, यो पनि हामीले केयर गर्दै गर्दै अझै यो प्रभावलाई बढाउनको लागि आफ्नो अनुभूतिलाई पनि हामीले बढाउँदै जानुपर्छ। जो ऊंची पर्सनैलिटी वाले होते हैं उसकी कहाँ भी किसी में भी आंख नहीं जाती, क्योंकि वह सर्व प्राप्तियों में संपन्न है। वे कभी अपनी प्राप्तियों के भंडार में कोई अप्राप्ति अनुभव नहीं करते। जुन रस हामीलाई ज्ञानको माध्यमले प्राप्त भइरहेको छ, योगको अनुभूतिद्वारा हामीलाई भइरहेको छ, बाहिरी दुनियावी आकर्षणले हामीलाई कहिल्यै पनि आकर्षित गर्न सक्दैन, कुनै पनि प्रलोभनले हामीलाई फसाउन सक्दैन हैन। हामीलाई कसैले कुनै पनि कारणले, कसैको रूपले, कसैको रङले, कसैको धनले हैन, कुनै पनि कुराले, सानोतिनो कुराले कसैले पनि हामीलाई कुनै पनि तरिकाले फसाउन सक्दैन, किनकि हाम्रो डोर, सम्बन्धको डोर भगवानसँग यति मजबुत छ, यति पक्का छ। त्यस्तो प्राप्तिले हामी भरपूर छौँ। हामीलाई कुनै पनि बरु हामीले भोकै बस्न पनि तयार, तर भगवानसँग हाम्रो डोर यति बलियो छ। यो प्रकारको हाम्रो अवस्थाभित्र देखिने प्राप्तिले हामी सम्पन्न छौँ। जहाँ प्राप्ति छ त्यहाँ के छ? खुसी छ हैन। त बाबा भन्ने हुनुहुन्छ सदा मन से भरपूर होने के कारण संतुष्ट रहते। ऐसी संतुष्ट आत्मा ही दूसरों को संतुष्ट कर सकती है। जितनी पवित्रता है उतनी ब्राह्मण जीवन की पर्सनैलिटी है। अगर पवित्रता कम तो पर्सनैलिटी कम। ये प्योरिटी की पर्सनैलिटी सेवा में ही सहज सफलता दिलाती है। मन पवित्र, तन पवित्र, वचन पवित्र, कर्म पवित्र, जहाँ हामीले पवित्रतालाई कदम कदममा सेकेन्डमा ध्यान दिन्छौँ, त्यति स्वच्छ भएर हामीले भगवानसँग जुन तरिकाले सम्बन्ध जोडेर स्वच्छ भएर अनेक आत्माको प्रति भलाइको भावना राख्छौँ, हामीलाई भरपूर गराउनेवाला स्तरमा पनि बाबा हुनुहुन्छ। बाँकी हामीले मनले आफ्नो सोचाइ सानो बनाएर सानातिना दुनियावी आकर्षणमा, खाने लाउने कुराहरूमा, विभिन्न शरीरको लागि प्रयोग हुने कोही चिजको आधारमा हामी आकर्षित हुन्छौँ भने मन पनि पुरा पवित्र भएन। यसकारण पवित्रता फर्स्ट। बाबाले पवित्रताको पाठ हामीलाई पढाउनु भएको छ। अलिकता पनि पवित्रतामा कमी आयो भने फेरि पर्सनालिटीमा पनि कमी आउँछ। जुन प्रकारले ईश्वरीय आकर्षण हुनुपर्ने हो, हामीद्वारा अरूलाई त्यो आकर्षण हुँदैन। यिनीहरू पनि यस्तो अलिकता पैसामा यस्तो हुने रहेछ भन्ने आउँछ। त्यस कारणले गर्दा हामी यस्तो प्रकारको हुनुपर्छ। हाम्रो भावना सेवाको मात्रै हुनुपर्छ। बाँकी सब बाबाको नाममा हामीले छोडिदिने हो। बस आफ्नो सेवा भावनालाई हामीले सधैँ बनाइराख्ने हो। बाँकी त बुझ्ने व्यक्तिहरू त हरेक आफ्नो दृष्टिकोणले बुझ्छन्, आफ्नो दृष्टिकोणले मूल्याङ्कन गर्छन्। अनेक प्रकारको आत्माहरू आउँछन्। त हरेकले जेसुकै भने पनि न बिराउनु न डराउनु हैन। हामीले एकदम बाबालाई आधार बनाएर कुनै पनि कुरामा आकर्षित हुँदैनौँ भने हाम्रो आधार बाबा हैन। बाबाले हाम्रो माध्यमले सेवा गराउनुहुन्छ। त सधैँ यो पवित्रतालाई पालन गरिराख्नमा हामी यति पक्का हुनुपर्छ। यदि एक विकार भी अंश मात्र है तो दूसरे साथी भी उसके साथ जरूर होंगे। काम, क्रोध, लोभ, मोह, अहंकार यसका हाँगाबिगाहरू अलिकता पनि अंश रह्यो भने पनि त कहीँ न कहीँ हामी के हुन सक्छौँ? फस्न सक्छौँ। प्राप्ति अप्राप्तिमा, व्यक्तिमा, परिस्थितिमा हाम्रो मूड परिवर्तन हुन्छ।
त्यसकारण बाबा भन्नुहुन्छ सफल हुनको लागि अलिकता पनि यो विकारको अंश मात्र पनि हुनु हुँदैन। जैसे पवित्रता सुख शांति से गहरा संबंध है पवित्रता का, ऐसे अपवित्रता का भी 5 विकारों से गहरा संबंध है। भनेपछि कति स्वच्छ मन हुनुपर्ने रहेछ, कति स्वच्छ हाम्रो तनको पनि पवित्रता, हैन, मनको पनि पवित्रता, धन पनि जसले एकदम गहिराइले ज्ञान बुझ्यो, स्वेच्छाले भावनाले जसले दिन्छ त्यसलाई मात्र स्वीकार्ने। कसैले पैसाको प्रलोभमा धेरै सेवा गर्छु भनेर देखाएर, हैन, अब कतिपय सेवा गरेपछि मान सम्मान गरेर हैन आफ्नो त्यसैमा फसाउनेवाला व्यक्तिहरू पनि हुन सक्छन्। हरेक ठाउँमा सोच्नुपर्छ, हामीले पैसालाई ठुलो होइन, सेवालाई ठुलो, हाम्रो पवित्रतालाई ठुलो, हामीले केलाई रोज्ने त, केलाई अपनाउने त जीवनमा, यो हरेक ठाउँमा हामीले यो पनि परख गर्न सक्नुपर्छ। बाबा भन्नुहुन्छ जसरी जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति छ, पवित्रताको सम्बन्ध सुख शान्तिसित छ। त्यसै जहाँ अलिकता पनि अपवित्रताको अंश आयो, क्रोधको अंश आयो, काम विकारको अंश आयो, लोभको अंश आयो, मोहको अंश आयो, कहीँ न कहीँ हामी केही न केही स्थूल चिजको प्रभावमा हामी कहीँ न कहीँ आयौँ भने त्यहाँ अवश्य पनि दुःख हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ विकारले प्रवेश गर्न थाल्छ। त्यसकारण बाबाले सचेत रहनको लागि हामीलाई सावधानी गराउँदै हुनुहुन्छ। इसलिए कोई भी विकार का अंश मात्र न रहे तब कहेंगे पवित्रता की पर्सनैलिटी द्वारा सेवा करने वाले। परम पवित्र बाबा र बाबासँगको सम्बन्धले सधैँ सधैँ आफूमा पवित्रताको मात्रालाई बढाउँदै बढाउँदै जानेवाला हामी हरेक बाबाको बच्चाले यही कुरामा हामी केयर गर्दै जानुपर्छ र सधैँ आफ्नो स्थिति चेयरफुल बाबाले भन्यो भने हर्षित भइराख्नुपर्छ। अरू अलिकता पनि विकारको अंश पनि तिमी बच्चाहरूमा नहोस् बाबा भन्दै हुनुहुन्छ, जसले फेरि सेवामा विघ्न ल्याउँछ, दुःख शान्ति सिर्जना गर्छ। आजकल 2 प्रकार की पर्सनैलिटी गाई जाती है, एक शारीरिक पर्सनैलिटी, दूसरी पोजीशन की पर्सनैलिटी। ब्राह्मण जीवन में जिस ब्राह्मण आत्मा में संतुष्टता की महानता है, उनकी सूरत में, उनके चेहरे में भी संतुष्टता और श्रेष्ठ स्थिति के पोजीशन की पर्सनैलिटी दिखाई देती है। जुन ब्राह्मण आत्मा ज्ञान युगमा रमाइरहेको छ, उसले आफ्नो स्थितिलाई दिन पक्का बनाएको छ, त्यागी तपस्वी स्थिति छ भने कुनै पनि कुराको व्यक्तिको द्वारा पाएन भने उसले गुनासो गर्दैन। बाहिर त परै जाओस्, भित्र मनबाट पनि उसको गुनासोहरू हुँदैन। कतिपयको आदत हुन्छ, मलाई फलानाले सोधेन, मलाई फलानाले हेरेन, मलाई फलानाले फोन गरेन, मलाई फलानाले यसरी अनि खानापिना सोधेन, सानो सानो कुराहरू पनि गुनासो गर्ने आदत हुन्छ नि, असन्तुष्ट स्थिति हुन्छ कतिपय ब्राह्मण आत्माको पनि। त्यो हामीले ज्ञान मार्गमा पाइला राखिसकेपछि त्यो ज्ञानमय स्थिति कतिको बनेको छ त, योगयुक्त स्थिति कतिको बनेको छ त, यही संस्कार बिस्तार बिस्तार आदत यही छ भने अन्तिम पेपरमा फेल हुन सकिन्छ नि फेरि। त्यस कारणले हामीले कुनै पनि व्यक्ति वस्तुसँग आशा नराखेर, अपेक्षा नराखेर भनिन्छ नेकी कर दरिया में डाल, आफूले सेवा गर्दै जाने, आफ्नो कर्तव्य गर्दै जाने हो। बाँकी उसले मलाई के गर्नुपर्छ भनेर बढी आशा राखेर गुनासो गर्यो भने असन्तुष्ट स्थिति हुन्छ। असन्तुष्ट स्थितिले कुनै बेलामा हामीलाई फेल गराउन सक्छ। त्यसकारण बाबाले भन्नुहुन्छ जो पक्का बाबाको ब्राह्मण आत्मा बच्चा हो, त्यो सन्तुष्ट आत्मा, उसको महानता के हुन्छ, उसको चेहरामा, उसको चलनमा, उसको बोलीचालीमा असन्तुष्टता हुँदैन, कुनै पनि गुनासोहरू उसको हुँदैन, उसको स्थिति सदा श्रेष्ठ हुन्छ। त्यो पर्सनैलिटीको प्रभाव अरू आत्मालाई पर्छ। जिनके नयन चैन में, चेहरे में, चलन में संतुष्टता की पर्सनैलिटी दिखाई देती है वही तपस्वी है। त हामी हरेक बच्चाले आफूलाई चेकिङ गरौँ हैन, अर्काले मलाई के गर्छ के गर्दैन भनेर अर्काको चेकिङ होइन, मैले अनेक आत्माको सेवा कतिको गर्छु सन्तुष्ट भएर, तपस्वी मुरत भएर मेरो तपस्याको प्रभाव अरूलाई कतिको परेको छ हैन। हामी हरेक बच्चाले आफूलाई चेकिङ गर्नुपर्छ। उनका चित्त सदा प्रसन्न होगा, बाबाले निशानी बताउँदै हुनुहुन्छ। हामी सुन्दै गर्दा के गर्ने, ती कुराहरू आफूलाई चेकिङ गर्दै जाने हो। जो सन्तुष्ट आत्मा छ, सन्तुष्टताको पर्सनैलिटीवाला आत्मा छ, बाबा भन्नुहुन्छ ऊ तपस्वी आत्मा हो। उसको नयनमा, चेहरामा, चलनमा ऊ तपस्वी मुरतको प्रभाव देखिन्छ र उनका चित्त सदा प्रसन्न होगा, दिल दिमाग सदा आराम में, सुख चैन की स्थिति में होगा
कभी बेचैन नहीं होंगे। हर बोल और कर्म से, दृष्टि और वृत्ति से रूहानी पर्सनैलिटी और रियलिटी का अनुभव कराएंगे। हाम्रो रियल स्वरूप बनेको हामी आत्मा हो, हामी रूह हो र हाम्रो रियल सम्बन्ध हामी हरेक मनुष्य आत्माहरूको बाबासँग हो, भगवानसँग हो। यो आत्मा अनुभूति, परमात्मा अनुभूति आफूले पनि गर्ने, अनेक आत्मालाई पनि गराउने, यो रियलिटीको सत्य स्वरूपको पहिचान अनेक आत्मालाई गराउनको लागि त हामी त्यो स्थितिमा स्थित भइराख्नुपर्छ नि। हामी नै यो बाहिरको क्षणिक स्थितिमा प्रभावित भएर हैन हामीले आफ्नो मूड परिवर्तन गरिराख्छौँ भने अरू आत्माको सेवा हुन सक्छ त? हुँदैन। जो पनि हाम्रो सम्पर्कमा आउँछ हामीले प्राप्ति भएको हैन प्राप्तिभरि कुराहरू सुनाउने, सेयर गर्ने, खुसीका कुराहरू सुनाउने कि हामीले गुनासाका कुराहरू सुनाउने त? आफ्नो सम्पर्कवालासँग, आफ्नो साथीभाइसँग, अनेक भेट भएको आत्माहरूसँग कस्तो कुराहरू पोख्ने त? दुःखभरि प्रस्तुति कि सुखभरि प्रस्तुति त? हाम्रो चोइस हैन। हामी तपस्वी आत्माको प्रस्तुति कस्तो हुनुपर्छ? सधैँ सुख स्वरूप हुनुपर्छ, सुखभरि हुनुपर्छ, सन्तुष्टभरि हुनुपर्छ। त्यो भित्र छैन भने फेरि कसरी दिने त? भित्र जे छ हैन, कागतीलाई निचारेर गुलियो रस खान खोज्छौँ भने मिल्छ? मिल्दैन नि। कागती निचार्दाखेरि अमिलो नै आउँछ। त्यस्तै हामीले पनि अरू आत्मालाई सेयर गर्न, राम्रो कुरा दिनको लागि सधैँ सधैँको हाम्रो चिन्तन कस्तो हुनुपर्छ? राम्रो हुनुपर्छ। त बाबाले आज भन्नुभयो तिम्रो बोलीको द्वारा, तिम्रो कर्मको द्वारा, तिम्रो दृष्टिवृत्तिको द्वारा, तिम्रो पर्सनालिटीले सेवा गर्नको लागि अरू आत्मालाई तिम्रो भित्रको वृत्ति, बोली, चलन अब त्यस्तो हुनको लागि त त्यही चिन्तनमा हामी सधैँ मगन हुनुपर्छ। तब त फेरि भित्र जे छ हामीले कुनै पनि आत्मा भेट हुँदाखेरि त्यही कुरा पस्किने गर्छौँ, त्यही कुरा दिने गर्छौँ, त्यही हामीले कुराकानी गर्छौँ, त्यही चर्चा गर्छौँ, त्यही कुराको सेयरिङ हुन्छ। त्यसकारण बाबाले हामीलाई हाम्रो कर्तव्य याद दिलाउँदै हुनुहुन्छ। तिम्रो पर्सनालिटी यति महान पर्सनालिटी हो जो दुनियाँमा कसैको पनि नभएको पवित्रताको पर्सनालिटी, प्रसन्नताको पर्सनालिटी, रूहानी पर्सनालिटी, सन्तुष्टताको पर्सनालिटी। यस्तो पर्सनालिटी बाबाले हामीलाई दिनुभएको छ जो कसैले चोरले चोर्न सक्दैन, कसैले हैन खुट्टा तानेर, कसैले हामीलाई गलत तरिकाले बोलेर हेरेर कसैले खोज्न सक्नेवाला यो होइन। यति राम्रो पर्सनालिटी स्वयं भगवानले हाम्रो बनाउनु भएको छ। यसमा हामी कति सन्तुष्ट हुनुपर्ने हो, कति खुसी हुनुपर्ने हो हैन। यो हाम्रो कर्तव्य बाबाले याद दिलाउँदै हुनुहुन्छ। यसै स्वरूपमा रहेर हामीले अनेक आत्माको सेवा गर्नु छ। विशेष आत्माओं व महान आत्माओं को देश की व विश्व की पर्सनैलिटीज कहते हैं। पवित्रता की पर्सनैलिटी अर्थात हर कर्म में महान और विशेषता। आज कुनै कुनै व्यक्तिहरूको खेलकुदको क्षेत्रबाट, कोही फिल्म क्षेत्रबाट हैन, कोही गीत गाउनेको क्षेत्रबाट, हरेक क्षेत्रबाट आज कोही विशेष बनेर आफ्नो देशको नाममाला गर्ने कति व्यक्तिहरू हुन्छन्। त्यस्तै हामीलाई भगवानले पवित्रताको पर्सनालिटी दिनुभएको छ। तिमी पवित्रताको हिसाबले कति महान छौ, कति विशेष छौ, जो कि भक्ति मार्गमा तिम्रो पूजा हुन्छ। यस्तो पर्सनालिटी बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ। तो रूहानी पर्सनालिटी वाली आत्माएं अपनी एनर्जी, समय, संकल्प वेस्ट नहीं गवाते हैन। अब जो भगवानले दिएको पर्सनालिटीलाई कसरी युज गर्ने त? खेर फाल्नु भएन हैन। बाबाले भन्नुहुन्छ अपनी एनर्जी, समय, संकल्प वेस्ट नहीं गवाते, सफल करते हैं। अनेक आत्माको भलाइको लागि प्रयोग गर्नु पर्यो। आफूसँग भएको समय, आफ्नो शक्ति, आफ्नो श्वास, जे विशेषता छ हामीसँग, जो गुण छ हैन, अब गर्नको लागि कसैले सोधे मात्रै गर्ने, कसैले भने मात्रै गर्ने होइन कि जति सक्दो हामीले प्रयोग गर्ने। जति प्रयोग गर्छौँ के हुन्छ त्यो कुरा बढ्छ। कुनै पनि कुरा जस्तो बाहिर पनि जति लगानी गर्यो भने त्यो चिज फेरि हजारौँ गुणा रिटर्न भएर फर्किन्छ नि। बिउ रोपेर एउटा बिउले धेरै दाना दिए जस्तै, 100 रुपियाँ लगानी गरेर लाखौँ रुपियाँ कमाए जस्तै हाम्रो गुण विशेषतालाई पनि जति हामीले प्रयोग गर्छौँ खुसीले त्यति हामीमा त्यो विशेषता बढ्ने हो। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले आफ्नो समयलाई, शक्तिलाई, सङ्कल्पलाई अलिकता पनि खेर नफाला, किनकि तिमी रूहानी पर्सनालिटी वाला आत्मा हो। ऐसी पर्सनालिटी वाले कभी भी छोटी छोटी बातों में अपने मन बुद्धि को बिजी नहीं रखते। आवश्यकै नभएको फाल्तु कुराहरूलाई हेरेर सोचेर हैन आफ्नो मनलाई बिजी गरेर आफ्नो शक्तिलाई कम गर्ने त्यो रूहानी पर्सनालिटी वाला आत्माले गर्न मिल्दैन भन्दै हुनुहुन्छ बाबा। रूहानी पर्सनालिटी वाली आत्माएं की दृष्टि, वृत्ति, बोल सब में अलौकिकता होगी, साधारण नहीं।
साधारण कार्य करते भी शक्तिशाली कर्मयोगी स्थिति का अनुभव कराएंगे। जैसे ब्रह्मा बाबा को देखा, चाहे बच्चों के साथ सब्जी भी काटते रहे, खेल करते रहे, लेकिन पर्सनैलिटी सदा आकर्षित करती रही तो फलो खाँदा। कर्म ठुलो र सानो भन्ने हुँदैन, जुनसुकै कर्म गर, कर्म गर्दाको स्थिति ठुलो र सानो भन्ने हुन्छ। महान स्थितिले कार्य गर्यो भने सानै देखिने कर्म, साधारण देखिने कर्म गरे पनि त्यो व्यक्ति महान नै हुन्छ हैन। सानो कर्म गरेर महान व्यक्ति सानो हुँदैन हैन। भाषण गर्न जान्ने व्यक्तिले हैन खाना पकाएर त्यो व्यक्ति सानो कहिले हुँदैन हैन। त्यसकारण बाबाले भन्छ हरेक ठाउँमा यसरी हेर्दै गयो भने महान व्यक्ति जे गरेको पनि महान हो। राम्रो लाग्छ फेरि ठुलो भएर पनि सिम्पल कर्म पनि गरेको कति राम्रो, त्यही महानताको ज्ञान हुन्छ। त्यसकारण हामीले कर्मलाई मलाई यस्तो गर्नु पर्यो, त्यो गर्नु पर्यो, मैले यस्तो गर्न जानेको छु भन्ने गुनासाहरू पनि गर्नु पर्दैन। निश्चिन्त भएर जे सेवा हामीले पाउँछौँ त्यो गर्दै गयो भने हाम्रो स्थिति हामीले महान बनाउन सक्नुपर्छ। हाम्रो सफलता त हैन हामीलाई जसरी पनि प्राप्त हुन्छ। तो ब्रह्मा बाबा को बाबाले उदाहरण दिनुभयो, चाहे बच्चों के साथ सब्जी भी काटते रहे, खेल करते रहे, लेकिन पर्सनैलिटी सदा आकर्षित करती रही तो फलो खादर। ब्राह्मण जीवन की पर्सनैलिटी प्रसन्नता है। इस पर्सनैलिटी को अनुभव में लाओ और औरों को भी अनुभवी बनाओ। सदा शुभ चिंतन से संपन्न रहो। शुभ चिंतक बन सर्व को स्नेही सहयोगी बनाओ। शुभ चिंतक आत्मा ही सदा प्रसन्नता की पर्सनैलिटी में रह। विश्व के आगे विशेष पर्सनैलिटी वाली बन सकती है। आजकल पर्सनैलिटी वाली आत्माएं सिर्फ नामी ग्रामी बनती हैं, अर्थात नाम बुलंद होता है, लेकिन आप रूहानी पर्सनैलिटी वाले सिर्फ नामी ग्रामी अर्थात गायन योग्य नहीं, लेकिन गायन योग्य के साथ साथ पूजन योग्य भी बनते हो। भनेपछि यो कुरालाई मात्र पनि मनन गरौँ त, पूजन योग्य बाबाले बनाउँदै हुनुहुन्छ भने पूजनीय बन्नको लागि त त्यही किसिमको त्याग र तप पनि चाहियो नि हैन। यो हामीले सोच्नुपर्ने, मनै मन गुन्नुपर्ने कुरा हो। कितने भी बड़े धर्म क्षेत्र में, राज्य क्षेत्र में, साइंस के क्षेत्र में पर्सनैलिटी वाले प्रसिद्ध हुए हैं। आफ्नो कार्यको आधारमा विभिन्न क्षेत्रमा हैन प्रसिद्ध भएका व्यक्तिहरू छन्, नामी ग्रामी व्यक्ति छन्। त बाबा भन्दै हुनुहुन्छ तिमी नामी ग्रामी मात्र होइन, प्राक्टिकल जीवनमा यो पवित्रतालाई अपनाएको कारणले गर्दा के भन्छौ, पूजनीय बन्न सक्छौ। त विशेष बाबाले यो प्युरिटीको पर्सनालिटी वाला आत्माको महत्त्व पनि हामीलाई याद दिलाउँदै हुनुहुन्छ। आप रूहानी पर्सनालिटी समान 63 जन्म पूजनीय हो नै बने हैन। एक जन्ममा जुन महान कार्य गर्यो त्यही जन्ममा नामी ग्रामी भयो, उसलाई सबैले याद त गर्छन् तर पूजा गर्नको योग्य आत्माहरू बनेनन् नि। पवित्रतालाई धारण गर्ने आत्माहरू के बन्ने भए, पूजनीय बन्ने भए। त्यो लिस्टमा बाबाले ल्याउनु भयो। यति नै सोचौँ त हामीले आफ्नो जीवनको माथि कति गर्व छ। रूहानी पर्सनालिटी वाला हामी आत्मा, त्यही प्रकारले प्युरिटीको पनि पर्सनालिटी, सन्तुष्टताको पर्सनालिटी हैन, खुसीको पर्सनालिटी, त्यस्तै अब शान्ति, हरेक गुणको पर्सनालिटी हामीले आफ्नो बनाउँदै बनाउँदै जानुपर्छ। अच्छा, यो छ बाबाको वरदान। कम्बाइन्ड स्वरूप की स्मृति द्वारा श्रेष्ठ स्थिति की सीट पर सेट रहने वाले सदा संपन्न भव। कम्बाइन्ड स्वरूप की स्मृति द्वारा श्रेष्ठ स्थिति की सीट पर सेट रहने वाले सदा संपन्न भव। विस्तार में संगम युग पर शिव शक्ति के कम्बाइंड स्वरूप की स्मृति में रहने से हर असंभव कार्य संभव हो जाता है। हामी शक्ति बाबा शिव दुईटा कम्बाइन्ड भएर कुनै पनि कार्य गर्छौं, असंभव केही पनि छैन। यही सर्वश्रेष्ठ स्वरूप है। इस स्वरूप में स्थित रहने से संपन्न भव का वरदान मिल जाता है। प्राप्ति कति ठुलो, बस स्मृति में रहना पर्छ कि म शिव शक्ति हूँ, यानी संपन्न भव का वरदान मिल जाता है। बाप दादा सभी बच्चों को सदा सुखदायी स्थिति की सीट देते हैं। सदा इस सीट पर सेट रहो तो अतीन्द्रिय सुख के झूले में झूलते रहेंगे। सिर्फ विस्मृति के संस्कार समाप्त करो। आफ्नो ओरिजिनल स्वरूप बाबाले दिएको यो हाम्रो
सीट जो छ, सोमान जो छ, त्यसलाई सधैँ सधैँ के गर्ने, स्मृतिमा राखिराख्ने। अनि त प्राप्तिको हामीलाई फिलिङ हुन्छ, अतीन्द्रिय सुखको फिलिङ हुन्छ। यसका लागि बाबाले भन्नु, विस्मृतिको संस्कार नबनाऊ, स्मृतिको संस्कार बनाऊ। स्लोगन, पावरफुल वृत्तिद्वारा आत्माओं को योग्य और योगी बनाओ। सेवा गर्नको लागि मुख्य आधार के रहेछ त हाम्रो वृत्ति। वृत्ति पावरफुल वृत्तिद्वारा आत्माओं को योग्य और योगी बनाओ। ओम शांति।